नमस्कार तथा हार्दिक स्वागत गर्दछु तपाईँहरूलाई मेरो युट्युब च्यानल आइटिजिएसको तर्फबाट। म हुँ गणेश सापकोटा। तपाईँहरूलाई कम्प्युटर सम्बन्धी नयाँ ट्रिकहरू र म्याथमेटिक्सका जियोजेब्रा सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज भने म तपाईँहरूलाई एउटा कम्प्युटर सम्बन्धी ट्रिक लिएर उपस्थित भएको छु। हामी कम्प्युटरमा एकदमै पुख्त हुन चाहन्छौँ भने अथवा कम्प्युटरमा आफूलाई इम्प्रुभ गर्न चाहन्छौँ भने कम्प्युटरका नयाँ नयाँ ट्रिकहरू जान्नुपर्ने हुन्छ। यसै सन्दर्भमा कम्प्युटरका नयाँ नयाँ ट्रिकहरू खोजी गर्ने क्रममा कम्प्युटर सम्बन्धी थप नलेजहरू हासिल गर्ने क्रममा मैले आज एउटा तपाईँहरूलाई फोल्डर क्रिएट गर्ने कुरा बताउन गइराखेको छु। यहाँहरूले फोल्डर क्रिएट गर्नको लागि यहाँहरूले कम्प्युटरमा राइट क्लिक गर्नुहुन्छ कम्प्युटरको खाली स्पेसमा, त्यसपछि न्यूमा जानुहुन्छ, त्यस पछाडि गएर फोल्डरमा जानुहुन्छ, अनि त्यस पछाडि गएर त्यहाँ गएर न्यू फोल्डर भन्ने एउटा फोल्डर क्रिएट गर्नुहुन्छ। हामीले गर्ने गरेको फोल्डर क्रिएट गर्ने गरेको नयाँ तरिका पक्कै पनि यो होइन, हामीले गर्ने गरेको पुरानो तरिका चाहिँ यो हो। अब हामीले कसरी नयाँ फोल्डर क्रिएट गर्न सक्छौँ भन्ने सन्दर्भमा मैले आजको यो भिडियोमा प्रस्तुत गर्न लागिरहेको छु। त्यसको लागि तपाईँहरूलाई एउटा बिल्कुलै नयाँ र एकदमै हामीसँग छोटो समय छ, एउटा फोल्डर बनाउनु पर्नेछ। कसरी फोल्डर बनाउने भन्ने सन्दर्भमा मैले आजको भिडियोमा यहाँहरूलाई जानकारी गराउन लागिराखेको छु। त्यसको लागि यहाँहरूले मेरो युट्युब च्यानल आइटिजिएसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु, जसको कारणले गर्दा तपाईँहरूलाई मैले बनाएका भिडियोहरूको म्यासेज तत्कालै आउन सकोस्। त्यसैले गर्दा बेल आइकनमा पनि थिच्नुहोला, जसले गर्दा तपाईँहरूलाई भिडियो राख्ने बित्तिकै म्यासेज आउनेछ। अब म सुरु गर्दैछु आजको हाम्रो कम्प्युटर ट्रिक वानतर्फ म लाग्दैछु। ट्रिक वानमा यहाँहरूले फोल्डर न्यू फोल्डर कसरी बनाउने त भन्ने भिडियो हेर्न लागिरहनु भएको छ र एउटा न्यू फोल्डर भन्ने भिडियो तयार गर्न न्यू फोल्डर भन्ने एउटा फोल्डर क्रिएट गर्न लाग्नुभएको छ। त्यसको लागि यहाँहरूले सिम्पल के गर्नुहुन्छ भने कन्ट्रोल सिफ्ट र एनलाई एकैचोटि प्रेस गर्नुभयो भने हेर्नुहोस् त मैले कन्ट्रोल सिफ्ट र एनलाई एकैपटक प्रेस गरेको छु, एकैपटक प्रेस गर्दा न्यू फोल्डर बनेको छ। मैले फेरि एकपटक गरेर देखाउन खोजेँ, कन्ट्रोल सिफ्ट र एन एकैपटक यहाँले क्लिक गर्नुभयो भने यसरी अर्को न्यू फोल्डर पनि बनेको छ। हामीसँग समय छोटो छ, न्यू फोल्डर बनाउनु पर्नेछ र त्यो फोल्डरमा हामी केही कुराहरू राख्दैछौँ अथवा केही डकुमेन्टहरू राख्न खोज्दैछौँ भने यहाँहरूले यो छोटो तरिका अप्नाउन सक्नुहुनेछ। मैले कम्प्युटर ट्रिक वानमा यहाँहरूलाई यति कुरा जानकारी गराएँ। म ट्रिक टूको अर्को भिडियो लिएर उपस्थित हुनेछु, त्यसको लागि यहाँहरूले मेरो युट्युब च्यानल आइटिजिएसलाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियोको लागि बेल आइकन थिच्नुहोला, जसको कारणले गर्दा यहाँहरू समक्ष मैले भिडियो राखेपछि म्यासेज आउनेछ। हस् त, धन्यवाद, नमस्कार।